कुनै पनि नागरिकले भ्रष्टाचारजन्य कार्य सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचारजन्य कार्य भएको अवस्थामा भ्रष्टाचार गरेर अख्तियारको दुरुपयोग गर्यो भनेर उजुरी दिन पाउने व्यवस्था छ र उजुरी आइसकेपछि आयोगले त्यसको वस्तुनिष्ठ तथ्य प्रमाणहरू सङ्कलन गरेर वैज्ञानिक पद्धति अनुसार आयोगको एउटा विधि पद्धति मापदण्ड प्रक्रिया छ र त्यो प्रक्रिया अनुसार आयोगले छानबिन गर्छ। छानबिन गरिसकेपछि प्रारम्भिक छानबिनबाट त्यस्तो कुरामा केही कुराहरूमा चाहिँ कैफियत देखिने अवस्था आयो भन्ने आयोगलाई लाग्यो भने आयोगले छुट्टै अनुसन्धान अधिकृत तोकेर विस्तृत अनुसन्धान गरिन्छ र विस्तृत अनुसन्धान गर्दा पनि तथ्य प्रमाणहरू जुटेको अवस्थामा अनि आयोगले त्यस्तो तथ्य प्रमाणबाट पुष्टि हुने आयोगलाई लाग्यो आयोगले देख्ने अवस्थामा सम्मानित विशेष अदालतमा मुद्दा दायर गर्ने विषय हो र आयोगको संवैधानिक जिम्मेवारी भनेको पनि उजुरी सङ्कलन गर्नेदेखि लिएर सम्मानित विशेष अदालतमा मुद्दा दायर गर्नेसम्मको अवस्था हो र बाँकी फैसलाको विषय भनेको चाहिँ त्यो न्यायिक निरूपणको विषय पनि हो र न्यायिक आँखाबाट हेरिने विषय पनि भएको हुनाले त्यसै कारणले यो चाहिँ आयोगले आफूले गरेको छानबिन र अनुसन्धान चाहिँ आयोगको आफ्नै विधि पद्धति मापदण्ड र चाहिँ वैज्ञानिक र वस्तुनिष्ठ तरिकाले आयोगले छानबिन अनुसन्धान गर्दै आइरहेको अवस्था छ। कुनै पनि अनुसन्धानको विषयमा कुनै पनि क्षेत्र कुनै पनि तह अथवा कसैले उठाएका विषयहरू त्यस्तो विषय भनेर आयोगले त्यसरी कुनै कुरालाई प्राथमिकता दिने कुनै कुरालाई प्राथमिकता नदिने भनेर कहिल्यै भन्दैन। आयोगले आयोगमा दर्ता भएका जति पनि उजुरीहरू छन् सबै उजुरीहरूलाई बराबर प्राथमिकता दिने हो र सबै जुन उजुरीका सम्बन्धमा अनुसन्धानको अङ्ग तत्काल पुग्छ त्यस्तो अवस्थामा त्यो यदि मुद्दा दायर हुने अवस्था भयो भ्रष्टाचार गरेको तथ्य र प्रमाणबाट पुष्टि हुन आयो भने त्यस्तो अवस्थामा मुद्दा दायर गर्न जाने अवस्था दुईवटा कुरा हो। अब एउटा कुरा भनेको चाहिँ के हो भने अनुसन्धान गर्ने क्रममा हामीले बाहिर जे कुराहरू हल्ला सुन्छौँ जे कुराहरू जान्दछौँ भनौँ न हामीले जानेका विषयहरू अलग हुन्छन् तर आयोगले गर्ने जुन छानबिन जुन अनुसन्धान छ आयोगको आफ्नै एउटा विधि पद्धति प्रक्रिया मापदण्ड अघि नै मैले उल्लेख गरेँ र तथ्य प्रमाणका आधारमा हेर्ने हुनाले अनुसन्धान गर्ने क्रममा तथ्य र प्रमाणहरूका आधारमा जो संलग्न देखिन्छ जसको प्रत्यक्ष संलग्नता देखिन्छ जसले भ्रष्टाचारजन्य कार्यमा त्यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूलाई मात्रै आयोगका तर्फबाट मुद्दा दायर हुने अवस्था हो यति नै हो। बाँकी विषय चाहिँ यहाँहरूले अब सम्मानित विशेष अदालतमा पनि त्यो आरोपपत्रहरू यहाँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ त्यहाँबाट सबै कुरा आइहाल्छ। यहाँले इतिहासमा हेर्ने हो भने यो आर्थिक वर्षमा आयोगका तर्फबाट 341 गएको यो आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 57 पुनरावेदन गएका थिए आयोगका तर्फबाट। अहिले आयोगका तर्फबाट 237 पुनरावेदन गएका छन्। आयोगका तर्फबाट पुनरावेदन जानु भनेको चाहिँ सम्मानित विशेष अदालतबाट भएका फैसलामा आयोग चाहिँ सहमत हुन नसकेको अवस्था भनेको आयोगले अनुसन्धान गरेर तथ्य प्रमाणहरू जुटाएर जुन पुष्टि भएको अवस्थामा पनि त्यो भएको फैसलालाई आयोगलाई चित्त नबुझेर 237 मुद्दामा आयोग पुनरावेदन गरेको अवस्था भएको कारणले गर्दा यसलाई चाहिँ अब हुनसक्छ अब अनुसन्धान गर्दा काहीँ कतै कुनै केही विषयमा केही कमजोरी पनि हुनसक्छ तर आयोगले गर्ने अनुसन्धानको पद्धति चाहिँ यो विशुद्ध एकदम वैज्ञानिक छ। यो चाहिँ कानुन बमोजिम छ मापदण्ड छ आयोगको आफ्नै कार्यविधि छ त्यो कार्यविधि अनुसार सबै कुराहरू आयोगले आफ्नो अनुसन्धानलाई पूर्णताको साथ एकदम विज्ञ हाम्रो चाहिँ अनुसन्धान अधिकृतहरू हुनुहुन्छ ती अनुसन्धान अधिकृतहरूलाई हामीले प्रत्येक शुक्रबार र प्रत्येक महिनामा र एकपटक पहिलोपटक आउँदा उहाँहरूलाई अभिमुखीकरण तालिम दिएसँगै विभिन्न समयमा विशिष्टीकरण तालिम दिँदै अनुसन्धान अधिकृतहरूलाई चाहिँ यो अनुसन्धान गर्न दक्ष बनाउँदै आइरहेको अवस्था छ। यो 33 जिल्लाका यो चाहिँ कस्तो छ भने अब संविधानमा नै आयोगको काम कर्तव्य अधिकारमा भनिएको छ आयोगले नेपाल सरकारको अधिकृतलाई आफ्नो काम कर्तव्य र अधिकार प्रत्यार्जन गर्न सक्ने भनेर यो 33 प्रमुख जिल्ला अधिकारीलाई दिएको अधिकार प्रत्यार्जन भनेको चाहिँ उहाँहरूले त्यो सामान्य खालका विषयहरू हुन्छन् जुन भ्रष्टाचारसँग सम्बन्धित सुरु प्राथमिक सामान्य उजुरीहरू त्यो उजुरीहरू चाहिँ उहाँहरूले हामीले तोकेका त्यो जिल्लाहरूका प्रमुख जिल्ला अधिकारीहरूलाई जिल्ला प्रशासन कार्यालयमा कसैले पनि उजुरी दिन सक्नुहुन्छ उहाँहरूले उजुरी लिनुहुन्छ र उजुरी त्यहाँबाट छानबिन भइसकेपछि त्यसमा कैफियत देखिने अवस्था भयो भने उहाँहरूले आयोगलाई प्रतिवेदनसहित उहाँहरूले थप छानबिनको लागि पठाउनुहुन्छ र त्यसलाई चाहिँ आयोगले त्यसलाई उजुरी सर कायम गरेर अनि त्यसलाई छानबिनको प्रक्रिया अगाडि बढ्छ एक र दोस्रो भनेको चाहिँ त्यो अधिकार प्रत्यार्जन गरिएका प्रमुख जिल्ला अधिकारी जुन जिल्ला छ त्योसँग सम्बन्धित कतिपय विषयहरू आयोगले छानबिन गरिरहन नपर्ने अथवा चाहिँ आयोगलाई छानबिन गर्न त्यो टाढा हुने अथवा सामान्य खालका विषयहरू छन् भने त्यस्ता सामान्य खालका विषयहरूमा छानबिनका लागि यहीँबाट सम्बन्धित जिल्लाका त्यो प्रमुख जिल्ला अधिकारीलाई लेखेर पठाउने भनेर यहाँबाट पठाउने व्यवस्था पनि छ र अधिकार प्रत्यार्जन गरेका प्रमुख जिल्ला अधिकारीहरूले तोकेको समयमा उहाँहरूले गरेको कार्यको आयोग समक्ष प्रतिवेदन पनि पठाउने व्यवस्था छ।
जस्तो आयोगलाई लाग्यो अब त्यो छानबिनबाट आएको अवस्था छ भने सिधै विस्तृत जान्ने अवस्था पनि हुन्छ। कतिपय उजुरीहरू प्रारम्भिक छानबिन नगइकन पनि अघि पछि पनि दर्ता भएका उजुरी पनि सिधै विस्तृतमा जाने अवस्था पनि हुन्छ। किन त्यो तथ्य कस्तो प्रारम्भिक भनेको चाहिँ सुरुमा आएको जुन आयोगमा उजुरी दर्ता भयो, उजुरी दर्ता भएपछि त्यससँग सम्बन्धित कागजातहरू, त्यो समय सम्बन्धित के कुराहरू भएका छन् भनेर त्यो अब सोधखोजी कागजपत्रहरू प्रमाणहरू माग्ने विषय हो। र कैफियत देखेपछि मात्रै त्यो विस्तृत अनुसन्धानमा जाने भएको हुनाले यदि जिल्ला प्रशासनबाट आएको प्रतिवेदनमा पनि त्यहाँ चाहिँ पर्याप्त कैफियत देखिने अवस्था छ, भ्रष्टाचारजन्य कार्य भएको देखिएको छ भन्ने तथ्य प्रमाणहरूले देखियो भने त्यस्तो अवस्थामा त्यो सिधै विस्तृत जान सक्छ। आयोगमा कुनै पनि नागरिकले बेनामी उजुरी दिन सक्छ, उसको परिचय खुलाउनु पर्दैन। उसले उजुरी भाइबरमा दिन सक्छ, हुलाकबाट दिन सक्छ, इमेलबाट दिन सक्छ, अनलाइन उजुरी गर्न सक्छ, हाम्रो 107 फोन गर्न सक्छ, हाम्रा सबै कार्यालयका कार्यालय प्रमुख सूचना अधिकारी 24 घन्टा उठ्ने मोबाइलमा दिन सक्छ। हुँदाहुँदा जस्तो हामीले आएका सञ्चार माध्यममा आएका विषयहरूलाई पनि हामीले उजुरी बनाउन सक्छौँ एउटा। र यो उजुरी त्यसै कारणले उजुरी पनि धेरै छ एक यो। दोस्रो कुरो भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको आएका उजुरीहरू उजुरी आउने बित्तिकै प्रत्येक व्यक्तिलाई ल्याउने, समात्ने, थुन्ने अनि तिनलाई तत्काल मुद्दा जसरी हुन्छ अदालतमा मुद्दा दायर गर्ने भन्ने निकाय होइन। कुनै पनि व्यक्तिको विषयमा अथवा कुनै पनि संस्थाको विषयमा मुद्दा जानु भनेको, छानबिन गरेर मुद्दा जानु भनेको उसको इकोनोमिक करियर ड्यामेज हुन्छ, उसको सोसियल करियर ड्यामेज हुन्छ, उसको रेपुटेसन ड्यामेज हुन्छ, कुनै संस्था बन्द हुने अवस्था हुनसक्छ, हरेक हुनसक्छ। त्यसै कारणले यस्तो अवस्थामा आयोगले के गर्छ, त्यही भएर दुई चरणको छानबिन हुन्छ कि। उजुरी त कहिले यहाँ के हुन्छ, छिमेकीले पनि रिसाएर राखिदिन्छ कि, बाटो बनायो छिमेकीले रिसाएर राखिदिन्छ। अनि उसले के भन्छ भन्दा, गएको 3 आर्थिक वर्ष फलानु वडा कार्यालयले अथवा फलानु पालिकाले सबै योजना भ्रष्टाचार गरेको छ भनेर उजुरी दिन्छ क्या उसले। अनि त्यस्तो अवस्थामा त्यस्ता विषयहरूमा जब हामी प्रारम्भिक छानबिन गर्छौँ, उजुरी कसैले दिँदैमा, जस्तो यहाँहरू हजुर हामी नै भनौँ, हजुर हामी नै विषयमा उजुरी पऱ्यो भने पनि हामीले आफू बनेर हेरौँ, त्यो उजुरी पर्दैमा यदि उजुरी पऱ्यो र आयोगमा उजुरी परेको छ भन्ने बाहिर हल्ला मात्रै भयो भने पनि त्यही भएर आयोगले सबै अनुसन्धानको प्रक्रिया गोप्य राख्ने हो। यहाँहरूले सञ्चार माध्यमबाट कतिपय अवस्थामा हामीले सोध्नुहुन्छ, हामीले त्यसलाई चाहिँ उल्लेख गर्दैनौँ। त्यो थाहा मात्रै भयो भने यो अख्तियार लाग्यो यसको भनेपछि उसको त्यहीँदेखि नै उसको करियर चाहिँ त्यही ड्यामेज हुन्छ क्या। भोलि उसले फैसला पाउने नपाउने उसको पक्षमा हुने नहुने अलग कुरा। त्यसै कारणले गर्दा यस्तो अवस्थामा गम्भीर भएर आयोगले पहिला प्रारम्भिक छानबिन गर्ने, छानबिन गर्दा सत्य तथ्य हो कि होइन, पहिले त्यो कतिपय उजुरीहरू प्रतिशोध छान्ने हिसाबले आएको हुन्छ, कतिपय दुःख दिने हिसाबले आएको हुन्छ, कतिपय उजुरीहरू चाहिँ त्यो कहाँको हो, के विषय हो, कहाँबाट छानबिन गर्ने भने देख्ने मतलब त्यसरी अगाडि बढ्नै नसकिने अवस्थाको हुन्छ। त्यस्तो अवस्थामा हामीले आयोगबाट प्रारम्भिक छानबिन सम्बन्धित निकायबाट तथ्य प्रमाणहरू पहिला प्रारम्भिक कागजातहरू माग्छौँ। प्रारम्भिक कागजातहरू माग्दा नै सबै कुरा जस्तो मतलब कुनै एउटा सार्वजनिक खरिदको प्रक्रिया छ, खरिदको प्रक्रियामा सबै विधि प्रक्रिया पुरा गरेर उसले खरिद गरेको छ, उसले सबै डकुमेन्टहरू पठायो, हामीलाई टेन्डरको डकुमेन्ट पठायो, सबै खरिद प्रक्रिया गरेर सबै पुगेछ भने के गर्ने सर, त्यसलाई जबरजस्ती अब विस्तृतमा लानेर लान मिलेन, त्यसलाई तामेलीमा लगिन्छ। कतिपय अवस्था चाहिँ कस्तो हुन्छ भने विस्तृतमा गएपछि पनि तामेली हुन्छ, किन भन्दा प्रारम्भिकमा जाँदा चाहिँ शङ्कास्पद लाग्ने कुनै पनि विषयहरू क्लियर हुँदैन, शङ्कास्पद हुन्छ, यहाँ पनि फेरि यसमा पनि भ्रष्टाचार भएको कि भन्ने हुन्छ। जब अनुसन्धान अधिकृत तोकिन्छ अनि उसले थप विस्तृत अनुसन्धान गर्छ एकदम हुन्छ, त्यसरी आयोगको अनुसन्धान कतिपय विषयमा आवाज पनि उठ्छ, आयोगले अनुसन्धानमा एकदम ढिलाइ गर्छ भन्छ। त्यो ढिलाइ गर्नुको मुख्य कारण पनि त्यही हो, अनुसन्धानको अङ्ग नपुगिकन हतार हतारमा गऱ्यो भने जो मान्छे दोषी छ त्यो मान्छेको मुद्दा नजाने र जो मान्छे निर्दोष छ संलग्न छैन त्यो मुद्दा जाने अवस्था हो भने के हुन्छ, त्यसको लागि त संवैधानिक निकाय स्थापना भएको होइन। त्यसै कारणले आयोगले बरु ढिला होस् अनुसन्धानको, तर अनुसन्धानको अङ्ग नपुगिकन त्यो हुँदैन। प्रारम्भिकमा पनि कैफियत नदेखि विस्तृत जाँदैन, विस्तृतमा पनि विस्तृत अनुसन्धान भइसकेपछि यहाँहरूलाई मैले सेयर गरौँ, अनुसन्धान अधिकृतले आफ्नो अनुसन्धान प्रतिवेदन पुरा गरिसकेपछि नै आयोगमा सहन्यायाधिवक्ताहरूको नेतृत्वमा पूर्णता परीक्षण भन्ने हुन्छ एउटा, त्यो पूर्णता परीक्षणले अनुसन्धान अधिकृतले अनुसन्धान गरेको प्रतिवेदन पुरै हेर्छ, सबै कानुनका मान्छेहरू बस्नुहुन्छ उहाँहरूले हेर्नुहुन्छ, त्यहाँ अनुसन्धान गर्न पुगेको छ कि छैन, केही कागजहरू थप माग्नुपर्ने छ कि, थप हेर्नुपर्ने छ कि, अथवा चाहिँ यो चाहिँ यसमा चाहिँ कसैलाई मुद्दा लाने भनेर चाहिँ त्यो प्रतिवेदन लेखेको छ भने यसमा मुद्दा जान नपर्ने हो कि, अथवा मुद्दा जान नपर्ने तामेली भनेको अवस्थामा यो त यसमा त मुद्दा नगइ हुँदैन, यसमा चाहिँ भ्रष्टाचार भएको छ भन्ने हो कि, यस्ता विषयहरू चाहिँ त्यहाँ व्यापक छलफल हुन्छ। व्यापक छलफल भएपछि त्यो एक प्रकारको कानुनी राय जस्तो पनि हो, त्यो पूर्णताले ओके गरेपछि बल्ल त्यो सम्मानित आयोगमा पुग्छ।
आयोगमा जाने बित्तिकै नै आयोगमा आउने बित्तिकै ल त्यो जस्तो आएको छ त्यस्तै आयोगबाट डिसिजन हुँदैन. आयोगबाट पनि मुद्दा खास गरी मुद्दा लाने विषय त झन् त्यो गम्भीर हुन्छ त्यो विषय. त्यसैले यस्ता धेरै विषयहरू हुन्छन् आयोगमा. यदि जस्तो चाहिँ बेनामी उजुरी नपरेको अवस्थामा आउने हो भने अब अलग्गै परिणाम पनि हुन सक्थ्यो होला. तर आयोगमा बेनामी अवस्थाले जसले पनि जुनसुकै अवस्थामा पनि उजुरी दिन सक्ने भएको हुनाले उजुरीको भोलम एकदम धेरै हुन्छ. तर उजुरी पदैमा त्यो उजुरी गर्दैमा त्यो भ्रष्टाचार जन्ने कार्य भएको भन्ने हुँदैन. यहाँले जस्तो हेर्नुभयो भने जस्तो आजकै हिजोकै मुद्दाको विषयमा, मुद्दाको विषयमा त बोलेन तर मुद्दा गएको विषयमा पनि सबैलाई जस्तो जो जो जस्तो यहाँहरूले जिज्ञासा राख्नु भएको छ सबैलाई गएको छैन नि. त्यो भनेको के हो भने जसको संलग्नता देखियो, जसलाई लानुपर्ने अवस्था देखिन्छ, जसको बदनियत देखिन्छ, जसले भ्रष्टाचार गरेको छ त्यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूलाई त्यो प्रतिवादी बनाएर लगिन्छ. र जो जो चाहिँ संलग्न हुन् त्यस्तो अवस्थामा चाहिँ हुँदैन. त्यसै कारणले गर्दा यो चाहिँ यो 162 मात्रै मुद्दा दायर गर्ने भएको अवस्था भनेको चाहिँ त्यही 28,000 उजुरीमध्ये जबरजस्ती हामीले 18,000 चान्जुन हामीले फर्चेट गरेका छौँ. त्यसमध्ये कि 15,000 त्यसै मुद्दा लगिदिने त हो, त्यो पनि त भएन नि त. त्यसरी त भएन नि. उजुरी त नयाँ दर्ता बढी दर्ता भएको छ नि त सर. गत वर्ष भयो भन्दा 3,300 उजुरी दर्ता भएको छ र यो चालु आर्थिक वर्षमा पनि अहिलेसम्मको गएको भन्दा पनि उजुरीको क्रम चाहिँ बढ्ने क्रम चाहिँ एकदम बढिरहेको छ क्या हजुर. उजुरी नै पनि 3,300 बढी अघिल्लो आर्थिक वर्षभन्दा गत वर्ष बढेको छ. त्यो भएर चाहिँ यो अल्या भएको अवस्था हो. र अल्या भएको चाहिँ गर्न नसकेर रहेको होइन कि यो चाहिँ अनुसन्धानको अङ्ग नपुगेर रहेको हो. जस्तो कतिपय विषयहरूलाई यहाँलाई भनौँ, जस्तो भूमि सम्बन्धी विषय छ र हामीले छानबिन गर्दै गरेका छौँ भने अब त्यो 56 पास गरेको विषय 63 पास गरेको विषयको उजुरी पर्छ. अनि हामीले त्यो विवरण माग्दा त्यो जहाँ त्यहाँ कार्यालयमा कागजात छैन, च्यातिएका छन्, नष्ट छ, सिग्नेचर गर्ने मान्छे को हो थाहा छैन, त्यहाँ कहीँ छाप लागेको छैन. यस्तो अवस्थामा चाहिँ अनुसन्धानका अङ्गहरू धेरै समय पुग्दैन र हामीलाई अलिकति समय लाग्छ, ढिला हुन्छ. अन्त आयोगको निर्णय विषय भनेको चाहिँ अब अख्तियार दुर्भयोगको अनुसन्धान आयोगको ऐनमा व्यवस्था छ, यो हजुरले देख्न सक्नुहुन्छ. त्यही अनुसार नै त्यो कार्यविधि र त्यो अनुसार नै भइरहन्छ. शिक्षा जोड्ने हो भने त हजुरको यो 77 उजुरी नै हुन्छ. यो स्थानीय तहसँग सम्बन्धित नै विषय हो. र खास गरी स्थानीय तहको उजुरी धेरै हुने भनेको चाहिँ अब नेपालमा संहिता लागू भएको अवस्थामा स्थानीय तह एउटा बलियो सरकारको रूपमा तिनवटा सरकारमध्ये एउटा बलियो सरकारको अवस्थामा छ. र कारण गर्ने स्थान पनि सबै ग्रास रुट लेभल जहाँ विकास निर्माणका काम हुन्छन् सबभन्दा बढी स्थानीय तहमै विकास निर्माणका कामहरू हुन्छन्. र स्थानीय तहमा भएका विकास निर्माणका काममा सबैले नागरिकले आफ्नो दैला दैलामा भएका विकास निर्माण कामहरू उसले घरमा बिहान उठ्दै बेलुका सुत्न जानुभन्दा अगाडि पनि त्यही अगाडि देख्छ. देखिने बित्तिकै त्यो व्यतिथिका विषयमा उसले तुरुन्तै यो चाहिँ उजुरी गर्छ. त्यसका आधारमा पनि त्यो उजुरीको भोल्युम नै बढी हुने बित्तिकै मुद्दा जाने भोल्युम पनि बढी हुने त स्वाभाविक भइहाल्छ. सबै अहिले त कन्ट्रोल हुँदैन होइन. यहाँलाई हामीले वार्षिक प्रतिवेदनमा चाहिँ त्यो आउँछ. पछिहरूले विस्तृत विषय चाहिँ अब 2-4 दिनमै आउँछ त्यो वार्षिक प्रतिवेदन हजुरले हेर्नु होला. अब अहिले चाहिँ खालि हजुरहरूलाई चाहिँ टोटल हामीले चाहिँ यो लेभलका जस्तो विशिष्ट श्रेणीका अधिकृत लेभलका सहायक लेभलका अथवा जनप्रतिनिधिहरू भनेर हजुरहरूलाई यो चाहिँ जानकारी चाहिँ अहिले होस् भनेर यो राखेको. हामीले चाहिँ एक्सपेक्टेसन जस्तो हजुरले जुन क्वेसन राख्नुभयो त्यो एक्सपेक्टेसन कस्तो खालको एक्सपेक्टेसन हो त के कसलाई लानुपर्ने हो. कसलाई लानुपर्ने भन्दा पनि आयोगमा प्राप्त भएका उजुरीलाई छानबिनको क्रममा तथ्य प्रमाणहरूले जसलाई देख्छ त्यसलाई लाने हो. अब तथ्य प्रमाणले देखेको छैन भने कसैले भनौँ न अब सरकारको कुनै कार्यकारी कसैले नै लानु पऱ्यो भने उस संलग्न चाहिँ छैन त कसरी लाने त भने जबरजस्ती लाने त कुरो भएन. त्यसै कारणले अनुसन्धान गर्ने क्रममा तथ्य प्रमाणले जसको संलग्नता देखिन्छ उसैलाई प्रतिवादी बनाउनु. सहसचिव 10 छन्, उपसचिव 58 छन्, अनि हजुरको त्यो अब यो टोटल 214 146 मात्रै किन केन्द्रित हुनुभयो भनेर म छक्क परिरहेको छु क्या. हस् ल, थ्याङ्क यू सो मच है सबैजनालाई.